हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। साथीहरू, विभिन्न लिक्स रुमर पछि चाहिँ फाइनली रियलमी 5 र रियलमी 5 प्रो चाहिँ इन्डियामा लन्च भइसकेको छ भनेपछि यो मोबाइलहरू चाहिँ एकदमै राम्रो छ, सस्तो र राम्रो रहेको छ। जुन चाहिँ हामीले चाहिँ इन्डियनको चाहिँ प्राइस अनुसार हेर्ने हो भने चाहिँ डेफिनेट नेपालमा सायद केही महँगो त होला, तर पनि एकदमै राम्रो डिजाइनहरू, लुक्सहरू र यसको क्यामेरा रहेको छ। स्पेसल चाहिँ रियलमी 5 प्रो चाहिँ एकदमै राम्रो रहेको छ, जसमा हामी चाहिँ 48 मेगा पिक्सलको चाहिँ मेन क्यामेरालाई देख्न सक्नेछौँ। हुन त साथीहरू, यस्तो लिक्स रुमरहरू आएका थिए कि हाम्रो चाहिँ रियलमी कम्पनीबाट छिटै नै रियलमीको चाहिँ 64 मेगा पिक्सलवाला क्यामेराहरू म चाहिँ मार्केटमा आउँछ भन्ने चाहिँ हल्ला आएको छ, तर त्यो चाहिँ होइन। हामी चाहिँ 48 मेगा पिक्सलवाला क्यामेरा चाहिँ देख्न सक्नेछौँ र क्यामेरा पनि पछाडि चारवटै छ, अरू चाहिँ लिक्स रुमरहरू चाहिँ अलमोस्ट मिलेकै छन्। र साथीहरू, रियलमी 5 प्रोको बारेमा मैले अलिअलि भिडियो बनाइसकेको छु, यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन चाहिँ कृपया त्यो भिडियो हेर्नुहोला। एकदमै राम्रो मोबाइल रहेको छ, सस्तो र एकदमै राम्रो मोबाइल रहेको छ। र साथीहरू, यो भिडियोमा हामीले हेर्नेछौँ कि रियलमी 5 को चाहिँ कन्फिग्रेसनहरू के कस्ता छन् र यी मोबाइललाई नेपालमा के कति पर्ने सम्भावना रहेको छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली रियलमी 5 र रियलमी 5 प्रो चाहिँ इन्डियामा लन्च भइसकेको छ। रियलमी 5 को यदि हामीले चाहिँ स्पेसल फिचरको कुरा गऱ्यौँ भने यसको मेन भनेको चाहिँ ब्याट्री ब्याकअप, जुन चाहिँ 5000 एमएचको ब्याट्री ब्याकअप रहेको छ भनेपछि डेफिनेटली क्यामेरा डिपार्टमेन्ट त भइसक्यो। हामीले चाहिँ पछाडिपट्टि चारवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुनमा चाहिँ हामी चाहिँ माइक्रो लेन्सलाई देख्न सक्नेछौँ। अल्ट्रा वाइल्ड फोटो तपाईँले खिच्न सक्नुहुन्छ भने चाहिँ यसको साथसाथ हामीले चाहिँ 4K भिडियोहरूलाई चाहिँ सजिलो तरिकाले चाहिँ रेकर्ड गर्न सक्नेछौँ र स्लो मोसनका भिडियोहरू पनि एकदमै राम्रो FPSमा तपाईँले चाहिँ यसमा खिच्न सक्नुहुनेछ। अब हामी चाहिँ रियलमी 5 को कन्फिगरेसनतिर लगाउँ। यदि हामीले यिनीहरूको डिस्प्लेको कुरा गर्ने भने 6.5 इन्चको HD प्लस IPS LCD डिस्प्ले हामीले देख्न सक्नेछौँ भनेपछि यो चाहिँ फुल्ली बेजललेस नभइकन हामीले चाहिँ वाटर ड्रप नोचलाई देख्न सक्नेछौँ, तर चाहिँ जुन यो वाटर ड्रप नोच छ एकदमै सानो रहेको छ। यदि हामीले रियलमीको भाषामा भन्यो भने मिनी ड्रप फुल स्क्रिन चाहिँ उनीहरूले स्क्रिनलाई नाम दिएका छन्। र साथीहरू, यसमा चाहिँ उनीहरूले चाहिँ नाइट मोडलाई पनि युज गरेका छन्, जसको मजाले तपाईँले अँधेरोमा पनि मोबाइल युज गर्नुभयो भने त्यति धेरै मात्रामा चाहिँ तपाईँको आँखामा इफेक्ट पर्दैन। जुन चाहिँ ब्लु लाइट छ, ब्लु लाइटलाई कन्ट्रोल गर्नको लागि उनीहरूले चाहिँ एउटा यस्तो टेक्नोलोजीलाई युज गरेका छन् जसको मजाले गर्दाखेरि ब्लु लाइटलाई चाहिँ कन्ट्रोल गर्छ अँधेरोमा पनि। रियलमी 5 को चाहिँ हामीले डिजाइनको कुरा गर्यौँ भने यसको डिजाइन चाहिँ एकदमै राम्रो छ, डायमन्ड कट डिजाइन यसको रहेको छ, एकदमै क्रिस्टल डिजाइन रहेको छ, एकदमै राम्रो डिजाइन छ, एकदमै न्यू कलरमा आएको छ। चाहिँ अगाडिपट्टि हामीले डिस्प्लेको कुरा गर्ने हो भने पनि तपाईँले चाहिँ फुल्ली बेजललेस चाहिँ भन्न मिल्दैन, तर पनि यसले बेजललेस भन्दा कम छैन, एकदमै सानो चाहिँ यिनीहरूले नोच राखेका छन्। रियलमी 5 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामी चाहिँ टोटल चाहिँ 5 वटा क्यामेरालाई देख्न सक्नेछौँ। जुनको मेन क्यामेरा रहेको छ 12 मेगा पिक्सलको रहेको छ, सोनीको IMX386 को सेन्सर रहेको छ, जसको एपेचर चाहिँ F1.8 को रहेको छ। सेकेन्डरी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने 8 मेगा पिक्सलको रहेको छ, 118 डिग्रीको चाहिँ अल्ट्रा वाइल्ड एङ्गल तपाईँले चाहिँ खिच्न सक्नुहुन्छ भने चाहिँ एकदमै राम्रो तरिकाको अल्ट्रा वाइल्ड फोटोहरू तपाईँले खिच्न सक्नुहुन्छ, जसको एपेचर चाहिँ F2.25 को रहेको छ। यदि हामीले यिनीहरूको थर्ड क्यामेराको कुरा गर्ने हो भने यो चाहिँ 2 मेगा पिक्सलको रहेको छ, स्पेसली यसमा चाहिँ अल्ट्रा माइक्रो सेन्सरलाई युज गरेका छन्, जुन चाहिँ 4 सेन्टिमिटरको रहेको छ, जसको मजाले गर्दाखेरि हामीले चाहिँ जुन माइक्रो सानो चिजहरूलाई पनि एकदमै राम्रो तरिकाले फोटोमा चाहिँ क्याप्चर गर्न सक्नेछौँ। यसै गरी यदि हामीले यिनीहरूको चाहिँ 4th क्यामेराको कुरा गर्ने, यो पनि 2 मेगा पिक्सलको रहेको छ, डेप्थ सेन्सरको लागि युज गरिएको छ। र साथीहरू, यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्ने भने 13 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। यिनीहरूको चाहिँ सम्पूर्ण क्यामेराहरू चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, AI HDR रहेको छ, AI ब्युटी रहेको छ भनेपछि कम्पनीको भनाइअनुसार जुन 8 मेगा पिक्सलवाला क्यामेरा छ यसमा चाहिँ 10x को डिजिटल जुम पनि रहेको छ। साथसाथै हामीले चाहिँ यिनीहरूको चाहिँ क्यामेराहरूमा पनि नाइट मोड सपोर्ट देख्न सक्नेछौँ, जसको मजाले गर्दाखेरि तपाईँले चाहिँ लो लाइटमा पनि एकदमै राम्रो फोटोहरूलाई चाहिँ क्लिक गर्न सक्नुहुनेछ। स्न्याप ड्रागन 665 को प्रोसेसरको साथमा 3GB RAM 4GB RAM यसको रहेको छ भनेपछि यदि हामीले यसको स्टोरेजको कुरा गऱ्यौँ, यो चाहिँ 3 वटा भेरिएन्समा आउनेछ, 32, 64, 128 GB स्टोरेजको साथमा भनेपछि हामीले सजिलो तरिकाले 256 GBसम्मको स्टोरेज बढाउन सक्नेछौँ थ्रु द माइक्रो SD कार्ड।
एड्रिनो 610 यसको जिपियु रहेको छ भनेपछि यदि हामीले अपरेटिङ सिस्टमको कुरा गर्ने भने कलर ओएसलाई देख्न सक्नेछौँ हामीले जुन चाहिँ एन्ड्रोइड पाईमा बेस रहेको छ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने भने ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ, 5000 एमएचको यसको ब्याट्री रहेको छ। रियलमी 5 को यदि हामीले सेन्सरको कुरा गर्ने भने रेगुलर सेन्सरको साथमा हामीले यसमा फिङ्गरप्रिन्ट देख्न सक्नेछौँ, जुन चाहिँ फिङ्गरप्रिन्ट चाहिँ पछाडिपट्टि देख्न सक्नेछौँ भने चाहिँ 4 क्यामेरा फिङ्गरप्रिन्ट र फ्ल्यास एलइडी लाइटले पनि पछाडिपट्टि देख्न सक्नेछौँ। र साथीहरू यदि हामीले यसको लुक्स र डिजाइनको कुरा गर्ने तपाईँलाई मैले पहिल्यै भनिसकेँ क्रिस्टल डायमन्ड डिजाइनको रहेको छ, एकदमै राम्रो छ। अगाडिको जुन प्यानल छ डिस्प्ले प्यानल पनि उनीहरूले एकदमै राम्रो बनाएका छन् र यसमा चाहिँ तपाईँहरूको चाहिँ वाटर प्रुफ रहेको छ, एक्ज्याक्टली फुल्ली वाटर प्रुफ नहोइकन फ्ल्यास प्रुफ छ। तपाईँहरूको सानोतिनो पानीमा पर्दाखेरि तपाईँको हातबाट चाहिँ मोबाइल खस्यो भने पनि एकजुक्ली छिटो तरिकाले त्यसमा चाहिँ पानी चाहिँ छिर्दैन, जुन चाहिँ एकदमै राम्रो कुरा हो। जुन चाहिँ पानी परेको बेलामा तपाईँ चाहिँ मोबाइल क्यारी गर्दै हुनुहुन्छ त्यस्तो अवस्थामा तपाईँको मोबाइल चाहिँ सडन्ली हातबाट खसेर चाहिँ पानीमा कहीँ परिहाल्यो भन्यो भने तपाईँको चाहिँ मोबाइल त्यति छिटो मात्रामा चाहिँ पानी चाहिँ पर्दैन, जुन चाहिँ यो पनि एउटा राम्रो डिजाइन र लुक्स उनीहरूले बनाएका छन्। रियलमी 5 हामीले चाहिँ दुईवटा कलरमा देख्न सक्छौँ, जुन रहेको छ क्रिस्टल पर्पल र क्रिस्टल ब्लू। साथीहरू यदि हामीले यसको प्राइसको कुरा गर्ने भने चाहिँ इन्डियामा चाहिँ यसको प्राइस चाहिँ एकदमै राम्रो रहेको छ, जुन यसको चाहिँ कन्फिगरेसन ओभरअल हेर्दाखेरि प्राइस चाहिँ एकदमै राम्रो रहेको छ। 3 GB ऱ्याम 32 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ इन्डियामा चाहिँ 9999 रहेको छ भने नेपालमा चाहिँ 17,000-18,000 रुपियाँ पर्ने सम्भावना रहेको छ। यसको साथसाथै 4 GB ऱ्याम 64 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ इन्डियामा 10,999 रहेको छ भने नेपालमा चाहिँ 18,000-20,000 पर्ने सम्भावना रहेको छ। र साथीहरू रियलमी 5 पावरफुल मोबाइल 4 GB ऱ्याम 128 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 11,999 रहेको छ भनेपछि नेपालमा चाहिँ प्लस माइनस गरेर चाहिँ 20,000 लिएर 23,000 पर्ने सम्भावना रहेको छ। र साथीहरू आजलाई यति नै, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँलाई भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्निक सम्बन्धी धेरै कपी हुन टेक्निक चाहिँ सब्सक्राइब गरी साथ रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।